मनोक्रान्तिले 6वटा उद्देश्यलाई अगाडि सारेको छ। त्यो मानव जातिको लागि नै काम लाग्ने 6वटा उद्देश्यको रूपमा, जुन हामीले थोर बहुत जान्दै आएका छौँ, सुन्दै आएका छौँ। त्यसमा पहिलो नम्बरमा स्वास्थ्य छ। किनकि मान्छे स्वस्थ नभइकन जीवनका अन्य सम्पूर्ण क्रियाकलाप पनि गर्न नसकिने भएकोले स्वास्थ्यलाई, मानव स्वास्थ्यलाई, मान्छे मात्रको स्वास्थ्यलाई यसले अभियानको पहिलो लक्ष्यको रूपमा अगाडि सारेको। देशमा मात्र होइन, संसारभरमा हस्पिटल, डाक्टर र औषधिको कमी छैन। तर यति हुँदाहुँदै पनि रोगीहरू जताततै देखिन्छन्। यो भनेको जोक जस्तै। धेरै अस्पताल, धेरै डाक्टर्स, धेरै औषधि भएपछि त रोगीहरू कम हुनुपर्ने। उल्टो यो लुगा किन्न गए जस्तै, लुगा बिना मान्छे रहन सक्दैनन्, त्यस्तै औषधि, अस्पताल र डाक्टर बिना पनि मान्छे रहन नसक्ने स्थितिमा हामी पुगेका छौँ। घर घरमा रोगै रोग। र नेपालमा मात्रै भइदिएको भए देश गरिब छ, अलिकति अगाडि भइदिएको भए सामन्ती व्यवस्थाले गाँजिएको छ, त्यसकारण हामी रोगी छौँ भन्न पाइने। अहिले त्यो पनि नपाइने भएको छ। र यो देशको मात्रै पनि कुरा भएन, संसारभरको कुरा हो। जहाँ जस्तो राजनीतिक व्यवस्था भए पनि मान्छे स्वस्थ भएको उदाहरण चाहिँ पाइएको छ। यस्तो अवस्थामा मानव जातिको लागि नै सबभन्दा ठुलो चुनौतीको रूपमा स्वास्थ्य आइरहेको कारणले गर्दा हामीले चाहिँ स्वास्थ्यलाई यो मनोक्रान्ति अभियानको पहिलो नम्बरमा राखेका छौँ। अब स्वस्थ हुनु भनेको त्यस्तो सजिलो कुरा रहेन। किनकि मान्छेको यो शारीरिक शरीरलाई स्वस्थ बनाउनको लागि त्यसको पछाडि अर्को 6वटा शरीर छ उसँग। त्यो सबै शरीरमा स्वास्थ्य नआइकन, सन्तुलन नआइकन यो भौतिक शरीर मात्रै स्वस्थ नरहने भयो। यो कुरा बुझ्दैनौँ हामी। ऐना हेरेर खिसीका हाँस्ने, यही शरीरलाई हेरेर हो यसरी, यही हो मै भन्छ। रोग त यही शरीरलाई लागेको देखिन्छ, भौतिक शरीर। तर यस पछाडिका अर्का 6वटा शरीर हामीलाई वास्ता छैन। त्यसमा सन्तुलन नहुनासाथ नै यो शरीरमा रोग देखा पर्न थाल्छ। र यो ज्ञान नभएको कारणले गर्दा, अथवा यो ज्ञानलाई विज्ञानको मूलधारसँग जोडिने काम अझै नभएको कारणले गर्दा नै देशमा मात्र होइन, संसारभरि रोगीहरू जताततै पाइनुको कारण हो। देश विकसित भए पनि रोग चाहिँ हटाउन नसक्नुको कारण यही हो। किन भन्नाले शरीरमा लाग्ने रोगको पछाडि 6वटा अर्का शरीर छन्। त्यसलाई सम्बोधन गर्नको लागि शिक्षा नीति बदल्नु पर्ने हुन्छ। शिक्षा नीति बदल्नको लागि राजनीति बदल्नु पर्ने हुन्छ। राजनीति बदल्नको लागि राजनेता बदल्नु पर्ने हुन्छ। राजनेता बदल्नको लागि राजनीतिक विचार बदल्नु पर्ने हुन्छ। मानवसँग भएको सबै राजनीतिक विचार चाहिँ पुराना, समस्या जम्मै नै कुरै मिल्दैन। हामीसँग भएका सम्पूर्ण विचारहरू, अहिलेसम्मका सामूहिक विचारहरू हिजोका विचार, बासी विचार। बासी खाना खाएपछि छेरपात लाग्छ, सबैलाई थाहा छ। हैजा लाग्छ, सबैलाई थाहा छ। तर यो विचार मात्रै हामी बासी लिएर किन हिँडिरहेका? किनभने इमेजिन कहिले सोच्यौँ हामीले, अहिले यो पेटलाई 2 दिन बासी खाना खुवा भने यसले जवाफ दिइहाल्छ, यार तैँले गल्ती गरिस् भने। विचार 2 दिन पुरानो होइन, 2000, 3000, 4000, 5000, 10,000 वर्ष पुरानो विचार लिएर हिँडेका छौँ।
कहिल्यै सन्चो होला यो दिमागलाई। किन इमेजिन इट, साँच्चै भन्ने हो भने मान्छेको दिमाग होइन, लासै लासको सङ्ग्रहालय जस्तो। त्यहाँ भित्र छिर्यौँ भने खालि मुर्दा मात्रै छ। बुद्धका मुर्दाहरू, कृष्णका मुर्दाहरू, जिजसका। अब सबै नाम लिएर साध्य हुँदैन, आफैले थप्दै जानुहोस्। सबै पुराना लासहरूको खानी भइदिएको छ मान्छेको दिमाग। अब यो पुरानो विचार र समस्या नयाँ, हामी किन यसरी मान्छे हुन नसकेको भन्ने प्रश्न त बारम्बार आउँदो होला। न स्वस्थ हुन सक्यो मान्छे, न शान्त हुन सक्यो मान्छे, न आनन्दित हुन सक्यो मान्छे, है? न सबै मान्छे सृजनशील हुन सक्यो। यसो हुनुको पछाडि सबभन्दा ठुलो रोल केले खेल्यो भन्ने खोज्ने हो भने हाम्रो पुरानो बासी विचार। किनकि समस्या बासी छैन, के छ? समस्या अहिले यहाँ चाहिँ खटेर आइरहन्छ। औषधि पुरानो हुन्छ, खटेर नयाँ हुन्छ। इतिहासले नसुनेको रोग एड्स आयो, रोग नयाँ आयो, औषधि जम्मै पुरानो। कुनै पनि पुराना विद्यमान औषधिले यो नयाँ रोगलाई सम्बोधनै गर्न सक्यो। खोज जारी छ, तर अझै चाहिँ पछ्याउन सकेको छैन, समाउन सकेको छैन। किनकि समयले हामीलाई चुनौती के दिन्छ? नयाँ चुनौती, नयाँ समस्या दिँदै जान्छ। समय जहिले पनि नित नवीन हुन्छ। एभ्री डे इट इज अ न्यू, इट रिन्युज बाई इटसेल्फ। तर हामीसँग लड्ने हतियार, त्यो समस्यासँग जुझ्ने हतियार, त्यो समस्यालाई फाल्ने हतियार जम्मै पुरानो विचार, पुरानो चिन्तन, पुराना विचारधाराहरू, पुराना धर्म, पुरानो संस्कृति। त्यसकारण मान्छेले जति प्रगति गरे पनि ऊ दुखी हुनुको, ऊ जटिल अवस्थामा फस्नुको कारण हामीले बुझ्नै पर्ने हुन्छ। किनकि समस्या नयाँ र त्यसलाई समाधान गर्ने प्रक्रिया जम्मै पुरानो कुरा भनेको हिजोको, समस्या भनेको आजको। हेर्नुहोस् त, यो हिजो, यो आज। हामीलाई समस्या हुनासाथ हामीले समाधान यहाँ खोज्छौँ। कहाँ खोज्छौँ? हिजोकोमा। हिजोको समाधान यहाँ आउनै सक्दैन, किनकि वी आर सफरिङ राइट नाउ। यो मोमेन्टमा, यो क्षणमा हामी पीडित छौँ। अनि हाम्रो यो क्षणको इलाज के त? हिजो खोज्छौँ हामी। हिजो के भएको थियो, हिजो कसरी निको भएको थियो, हिजो कसरी समाधान गर्यो। यस कारणले हिजोको समस्याबाट, हिजोको समाधानबाट आजको समस्या समाधान। फेरि पनि याद राख्नुहोस्, जसरी समस्या नित नवीन हुन्छ, त्यस्तै हामीसँग हतियार कस्तो हुनुपर्ने? नित नवीन हतियार। आज समस्या आयो भने आजैको हतियार हुनुपर्छ। अहिले समस्या आयो भने अहिलेको हतियार हुनुपर्छ। अनि त्यसो भएको समस्या नौलो आउँछ, समाधान पनि नौलो हुँदै जान्छ। समस्या नौलो, समाधान नौलो, समस्या नौलो, समाधान नौलो, प्यारलल यसरी जान्थ्यो। तर मान्छेको मामलामा के भइदियो? समस्या जम्मै नौलो, समाधान जम्मै। डाक्टरले तपाईँको पिलो पो निकाल्दिनु, रिस त निकाल्न सक्दैन, थाहा नै हुँदैन त्यो कुरा, उनीहरूको क्षेत्रै होइन। अनि त्यो पिलो आउने मान्छेलाई फेरि पनि पिलो आउँछ, फेरि चेन पिलो है। त्यो अपरेसन गर्ने मान्छेहरूको पनि त्यही हुन्छ। अहिले 1 वर्ष अगाडि एउटा अपरेसन गरेर राहत लिन खोज्छ, 2 वर्ष पछाडि अर्कैमा अपरेसन गर्नुपर्छ।
अनि 4 वर्ष पछाडि अब ढुक्क हुँदैन, अर्कै ठाउँमा अपरेसन सुरु हुन्छ, चेन अपरेसन। ल हेर्नुहोस् त, किन इमेजिन इट? किन हुन्छ त यस्तो भन्नाले इट इज सिम्पली बिकज बिहाइन्ड द प्रब्लम्स देयर आर थट्स, विचार। त्यो विचार प्रणालीलाई तपाईँले बदल्न नसकेसम्म रोग प्रणालीमा परिवर्तन आउँदैन। हजुर, यसलाई यसरी बुझ्न सकेको भए समाजलाई चाहिँ बदल्न गाह्रो हुन्थ्यो। एउटा मान्छेलाई चाहिँ यहाँ दिमागमा चाहिँ ट्युमर छ, अर्कोलाई दिलमा चाहिँ हार्ट प्रब्लम छ, एउटालाई डायबिटिज छ, एउटालाई ब्लड प्रेसर छ, एउटालाई के छ, एउटालाई के छ। त्यो सबैको पछाडि कुविचार छ। के विचार रे? यसलाई बुझाउन, वैज्ञानिक रूपमा यसलाई प्रमाणित गर्न सक्यौँ भने के मान्छेले त्यो विचार गर्ला? जान मान्छेले आगोमा हात त हाल्दैन, हाल्दैन। अब आगै भनेर थाहा हुँदैन, बम भनेर थाहा हुँदैन, च्यापो समातेर खेलेको र डाङ्गो पड्केपछि थाहा। बल भनेर समातेको बम पो रहेछ। हाम्रा छोराछोरी सुध्रिएन भनेर आमाबाउलाई पीर हुन्छ, चिन्ता हुन्छ, अनि उनीहरूलाई चाहिँ गाली गरी ठिक पार्न खोजिन्छ। ठिक हुँदैन। त मूल कुरो उनीहरूलाई बुझाइदिनु पर्ने कुरो के त भन्नाले, मान्छेलाई बुझाइदिनु पर्ने कुरा, यार तँसँग भएको सबै रोगको पछाडि तेरो विचार प्रणालीले काम गरेको छ। यसलाई भेरिफाई गर, दाँजेर हेर, अनि खोज गरेर हेर। जस्तै मैले पश्चिमको हैजाको कुरा गरेँ, हैजाले त मरेको हुँदै होइन, हैजाको कीटाणुले ग्यारेन्टेड कुरा, त्यो मरेको विचारैले हो। हैजाले मर्ने हो भने त्यहाँ लाखौँ मर्थ्यो अहिलेसम्म, लाखौँ। त्यसकारण धन्य हैजाले मरेको होइन, जति मरे विचारको कमजोरीको कारणले मरे, यो कुरा याद। अब जति मर्नेवाला छन् त्यो पनि विचारका कमजोरीकै कारणले मर्छ। अकाल त्यतिकै मर्नु पर्दैन। एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रिएक्सन। तपाईँ त्यतिकै मर्नु पर्दैन, गल्ती नभए। गल्ती कतै न कतै छ, अब कहाँ छ पो पत्ता लाग्दैन। इभन एक्सिडेन्ट, अहिले गएर चाहिँ प्लेन क्रास गरेर भइरहेको हुन्छ, कतै चाहिँ ट्रेन कतै गाडी, मान्छे मरिरहेको हुन्छ कि। एक्सिडेन्ट भनेको अब अपरझट अथवा चाहिँ भइपरि आउने जस्तो लाग्छ नि हामीलाई। नो, एक्सिडेन्टमा सबै किन मर्दैन? चुनेका मान्छे मात्रै मर्छन्, नत्र भने हामी पनि मर्नु पर्थेन। अहिलेसम्म कहाँ प्रवचन गर्नु पाइन्छ? त्यत्रो प्लेन ट्रेन सबैमा बसिसके, कोही मरेको छैन। उदाहरण यो हो, म मात्रै हो र तपाईँहरू पनि मर्नु भएको छैन। न वक्ता मरे न श्रोता मरे। अनि होइन हौ, मर्नेहरू किन मरे त? त्यसो देयर इज ए कज। त्यत्तिकै होइन, त्यो मर्नेहरू चाहिँ त्यत्तिकै चाहिँ एक्सिडेन्ट भएर मरेको होइन। त्यो विचार प्रणाली हुन्छ मर्नु। एक्सिडेन्ट मिट हुनलाई पनि विचार चाहिन्छ। एक्सिडेन्टै मात्रै हुने मान्छे पनि हुन्छ, खालि एक्सिडेन्टमा परिरहने नमरेसम्म। पछिल्लो समयमा त्यस्तो मान्छेलाई साइकोलोजिस्टहरूले एक्सिडेन्ट प्रोन पर्सनालिटी भन्नु। तपाईँहरू पनि होला नि त्यस्तो, जहिले पनि सानो तिनो मसिनो छिनो एक्सिडेन्ट भइ नै रह्यो। केही गर्दाखेरि चाहिँ एक्सिडेन्टै मात्रै हुने, त्यो चेन एक्सिडेन्ट हुने मान्छेहरू हुन्छ। साइकल चढ्यो भने साइकल लडिहाल्ने, मोटरसाइकल चढ्यो भने धक्का लागिहाल्ने, गाडीमा चढ्यो भने खसिहाल्ने, केही न केही हुन्छ उसले। एक्सिडेन्ट प्रोन पर्सनालिटी हुन्छ। वाइ? किन हुन्छ नि त? तपाईँलाई लाग्छ मेरो भाग्यमा यही लेखेर ल्याएको छ, त्यसमा पढ गया, त्यत्रो एसएलसी पास गरेर के काम, भाग्य पढ्नु सकेन भने? त्यो यहाँ लेखेर ल्याएको होइन, यो दिमागभित्रको विचार प्रणाली। त्यो विचार प्रणाली नबदल्ने हो भने एक्सिडेन्ट कहिले पनि रोकिँदैन। याद राख्नुहोस्, एक्सिडेन्टको सम्बन्ध हामीलाई अध्ययन गर्ने विषय जस्तै लाग्दैन।
किन भन्नाले त्यो अपर्चट हुने हो, अध्ययन गरेर थाहा हुने कुरा होइन जस्तो लाग्छ। तर त्यो होइन कुरा, कहीँ पनि होइन त्यो, नेपालमा मात्र होइन कि कहीँ पनि होइन, सबै मान्छेसँग लागु। एक्सिडेन्टमा मर्ने मान्छे अलगै हुन्छ, एक्सिडेन्टमा घायल हुने मान्छे अलगै हुन्छ, त्यो तपाईँ हुनुपर्छ भन्ने छैन। ए ठिकै रहेछ नि त भनेर यसै नगर्नुहोस्, तपाईँको विचार प्रणालीमा निर्भर हुन्छ। यदि त्यो विचार प्रणालीमा एक्सिडेन्ट हुने नै प्रणालीमा छ भने चाहिँ फेरि एक्सिडेन्ट नभइकन बस्नुहुन्छ। घरैमा बसे पनि त्यो जनआन्दोलन हुँदा इन्कलाब जिन्दाबाद मुर्दाबाद भन्नेहरू त्यहाँ लाखौँ थिए सडकमा, है कहाँ गएर चाहिँ त्यो घरमा बसिरहेको आइमाई लागेको गोली लागेर पनि मरेको छ। ऊ त इन्कलाब जिन्दाबाद भनेको हेर्ने, गोली उनलाई हानेकै पनि होइन, गोली चाहिँ यता हानेको कहाँ गएर छ्यालमा गएर ढ्याङ। किन हिमाचल त्यो गोलीले मर्नु पर्ने भए त यही सडकमा आउनेहरू मर्नु पर्ने नि, तर त्यो मर्दैनन्। को मरे त भन्नाले झ्यालमा बसेको जो जुलुसमै हाने त्यो पनि मरेका छन्। वाइ कहिले सोच्नु भयो ए घरबाट बाहिर नजानु त्यो एक्सिडेन्ट हुन्छ भन्छौ नि, एक्सिडेन्ट हुने मान्छे त घरमा बसे पनि हुन्छ। किन उस एक्सिडेन्ट चाहिँ गाडीले ठोकेर गर्ने होइन कि, एक्सिडेन्ट विचारले ठोकेर गर्छ। तपाईँ घरैमा बस्नुहोस्, केही नगरिकन बस्नुहोस्, प्लेन क्रास भएर खस्दाखेरि ऊ त माथि क्रास भयो, त्यो खस्दा तपाईँकै घर रोजेर खस्छ। तपाईँले केही म प्लेनले क्रास होला भनेर डर लागेर कहिल्यै प्लेन यात्रा नगरेको मान्छेको घरमाथि प्लेन खस्छ। किन हिमाचल वाइ। त्यसैले सुरक्षित यात्रा भन्छ नि, सुरक्षित यात्रा भनेको त सामान्य कुरा हो। मूल कुरा त सुरक्षित विचार चाहिँ, विचार असुरक्षित राख्ने अनि यात्रा मात्रै सुरक्षित खोजेर हुन्छ असम्भव। त्यसकारण हामीले रोगको सन्दर्भमा बुझ्दाखेरि दुईवटा कुरालाई बुझ्नुपर्छ। किनकि मैले मनोक्रान्तिको व्याख्या गर्दैछु, हामी रोगमुक्त दुनियाँ देख्न चाहन्छौँ, तर रोगमुक्त दुनियाँ बनाउनको लागि रोग कहाँबाट सुरु हुन्छ भन्ने थाहा नभएसम्म, त रोगको मूल कारण चाहिँ थाहा नभएसम्म रोगमुक्त दुनियाँ बन्दैन। त्यसैलाई गीतामा कृष्णले व्याख्या गर्दाखेरि के भन्नुभएको थियो भने मन एव मनुष्याणां कारणम बन्ध मोक्षय हो। मान्छेको बन्धन र मुक्ति दुवैको कारण के हो? मन। त्यसकारण मन के जिते जित, मन के हारे हार। मूल कुरा त मन हो, विचार पनि मनभित्रै रहने हो। त्यो मनको विचारलाई, कुन विचारले मलाई कुन रोगमा, कुन एक्सिडेन्टमा, कुन समस्यामा डोर्याउँछ भन्ने कुराको वैज्ञानिक खोज चाहिँ भइसकेको छ, त्यसको प्रमाणित धेरै अर्थमा भइसकेको छ। तर यसलाई विश्वव्यापक रूपमा लागू गर्नको लागि अझै धेरै समय लाग्ला। तर समय चाहिँ आइसकेको छ। हिजो जस्तै चाहिँ अन्धकारमा हामी छैनौँ। नत्र भने चाहिँ अहिले एन्टिबायोटिक्सको आविष्कार हुनासाथ मान्छेले के ठानेका थिए भने अब दुनियाँमा चाहिँ सितिमिति रोग लाग्दैन मान्छेलाई। किन भन्नाले रोगको मूल कारण कीटाणु हो, त्यो पत्ता लागिहाल्यो। रोग आउनासाथ त्यो कीटाणु अनुसारको गोली खुवाएपछि त्यो रोगका कीटाणु मरिहाल्यो, मान्छे बाँचिहाल्यो। त्यस्तो लागेको थियो। सुरुमा एन्टिबायोटिक्स आविष्कार हुँदा त संसारभरमा त एउटा यस्तो उत्साहको लहर थियो, अब मान्छे सितिमिति मर्दैन, रोगको मूल कारण पत्ता लाग्यो। ल अहिलेसम्म आउँदा आउँदै त यस्तै हाँस्ने चाहिँ अवस्थामा छ। किन इमेजिन, किन भन्नाले त्यो एन्टिबायोटिक्सले कीटाणु मार्छ, तर त्यो कीटाणु शरीरभित्र छिरेर हामीलाई दुःख दिनको लागि हाम्रो इम्युन सिस्टम डाउन हुनुपर्छ पहिला, शर्त त्यो। अनि हाम्रो इम्युन सिस्टम कहिले डाउन हुन्छ त? हाम्रो विचार डाउन हुनुपर्छ पहिला। द फर्स्ट थिङ इज द थट। विचार डाउन हुन्छ अनि इम्युन सिस्टम डाउन गर्छ। इम्युन सिस्टम डाउन हुन्छ अनि कीटाणु चाहिँ कहाँ डाउन? अप हुन्छ। अनि कीटाणु अप भएपछि हाम्रो शरीर डाउन हुन्छ। त्यसको उल्टो पनि सही हो। जब विचार चाहिँ अप हुन्छ, इम्युन सिस्टम अप हुन्छ। अनि इम्युन सिस्टम जब अप हुन्छ, कीटाणु जब डाउन हुन्छ। कुरो चाहिँ त्यो। त्यसकारण मान्छेको विचार सही भयो भने यस्तरी बस्दैन।
ऊ जहिले पनि तनावमा भएको छ नि। यस्तो यस्तो किन आँटेको भन्नाले उसको विचार सही छैन। उनलाई एउटा घर बनाइसकेको छ, एन प्रकार होइन, अर्को घर बनाउने चिन्तामा उसको मुख यस्तो भएछ। एउटा स्वास्नी बिहे गरिसक्यो, एन प्रकार चित्त बुझेन कि अब यो अर्को को खर्चा खै। अरे यार जे गरे पनि जति भए पनि ह्याप्पी नै नभएनन् मान्छे। अनि उनले एन केन प्रकार होइन सबै कुरा खोज्छ। छोरा छैन, छोरा चाहियो, छोरी छोरी जन्मियो। छोरा नभएसम्म त हाँस्नै नसक्ने भयो। साँच्चै गएर मुख यस्तो बानी भइसक्यो नाच्ने। अनि यस्तो टाइट भयो भने त यस्तो अनुहारमा किटाणु छिर्छ, यस्तो घाइटी छिर्छ। इमेजिन मलाई त्यो संसारमा मान्छे देखेर अचम्म लाग्यो। किनभने हाम्रो बानी परिसक्यो नेगेटिभ विचार गर्ने। अब यो नेगेटिभ विचार रहन्जेलसम्म ह्याप्पी हुँदैन, मन प्रफुल्लित हुँदैन। मन प्रफुल्लित नभएसम्म रोगका द्वार खुल्छ। याद राख्नुहोस्। त्यसकारण रोगको द्वारलाई बन्द गर्नको लागि पहिलो काम मन चाहिँ प्रफुल्लित। नो वन क्यान रिमेन हेल्थी अनलेस ही अर सी इज ह्याप्पी। मान्छे ह्याप्पी नभएसम्म स्वस्थ पनि हुन्छ। ह्याप्पी पनि फेरि एकछिनको ह्याप्पी होइन, महिनाको एकचोटि ह्याप्पी भएर हुँदैन। तलब पाएको दिनमा तलब पाएको दिन बाटोमा आउँदाखेरि साथीहरूको घर पर्दा ए रामबहादुर त घरमै छस्, यहाँ तलब आएको छ गरेर अर्का दिनमा लट्रे। हेर्नुहोस् है, एक दिनको ह्याप्पिनेसले पुग्दैन। अक्सर ह्याप्पी हुनुपर्छ, अक्सर ह्याप्पी हुनुपर्छ, अक्सर ह्याप्पी हुनुपर्छ। अनि कहिलेकाहीँ स्याड हुनु ठिक छ। किन भन्नाले कहिलेकाहीँ स्याड भएन भने ह्याप्पिनेस के हो थाहा हुँदैन। जहिले पनि यस्तो गर्ने बानी पर्यो भने है जोकर जस्तै जहिले पनि यस्तो त आवश्यक होइन, कहिले कहीँ मात्र। अनि त्यसरी यसको महत्त्व हुन्छ। त्यस कारण जहिले चाहिँ हामी ह्याप्पी हुनु पर्दैन, कहिलेकाहीँ चाहिँ नेगेटिभ हुनु पनि पर्छ। कहिलेकाहीँ अक्सर चाहिँ पोजिटिभ, कहिलेकाहीँ नेगेटिभ, कहिलेकाहीँ न्युट्रल। यसरी लाइफलाई ब्यालेन्स गर्न सकेको भए हामीलाई रोग चाहिँ सिटिभित्र। यो कुरालाई याद राख्नुहोस्। अब मानसिकताको सन्दर्भ र सम्बन्धको कुरा फेरि पनि म उब्काउन चाहन्छु। किन भन्नाले यो कुरा बुझ्न साथ नै हामी सितिमिति रोगको शिकार बन्दैन। मूल कुरा मै रहेछु, मूल कुरा मेरै विचार रहेछ भन्ने कुरा प्रमाणित भयो भने हामी त्यही रहँदैन, हाम्रो रोग त्यही रहँदैन। त्यसकारण यो घरमा हाम्रा आमा बाबा दाई भाइ को बिरामी छन् नि, हामीले माया गरेर औषधि किनेर अस्पताल पुर्याउँछौँ। यसले उनीहरूलाई फाइदा गर्दैन, गरेको पनि छैन। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ घरमा बिरामी हुने मान्छे आज 10 वर्ष अगाडिदेखि त्यही समस्या चाहिँ भएका पनि थुप्रै छ। जहिले पनि रोगी, जहिले पनि बिरामी, कति अस्पताल लगियो, कति के गरियो, ताल्ने बेताल। अन्त कहिलेकाहीँ हडताल गर्नु मन लाग्छ घरमा। यस्तो जति गरे पनि नसुध्रिने, घरमा जहिले पनि बिरामीको बिरामी, मानव बिरामी हुने ठेगाइ लिए जस्तै बस्दैछ। कति मान्छे ठेक्कै लिएर बिरामी गरे जस्तै।
अनि फेरि ऊ बिरामी पर्दा त रिस उठिरहेको हुन्छ, आफू बिरामी पऱ्यो भने अनि बल्ल थाहा हुन्छ ओहो ऊ पनि बिरामी आफू पनि बिरामी, अनि घरमा त आगो लागि हुन्छ त्यो बेला। किन भन्नाले एकले अर्कोलाई चाहिँ सेवा गरेन भनेर अनि बाजा बाज होइन, मलाई यस्तो भइरहेको थियो हेर्नु पर्दैन, मलाई एउटा तगडा भएसम्म त रिस मात्रै देखाउँछ, अरू बेला त त्यो रिस अनि ईर्ष्या भन्छ, जलन है। त्यसकारण यो परिपाटीबाट मुक्ति त हामीले खोजेकै होला के कसो होइन, औषधि खाने होइन, अस्पताल जाने, यसले चाहिँ समाधान हुँदैन समस्या। समस्याको वास्तविक सम्बोधन भनेको त्यो रोगको परिपाटी सुरु भइरहेको विचारले हो भन्ने कुरा क्लियर छ। त्यो क्लियरिटी चाहिँ दिएर उसको रोगबाट उनलाई बचाउन सक्यौँ भने कोही पनि मान्छे चाहिँ नकारात्मक विचार गरेर चाहिँ रोगी बन्न चाहँदैन, कोही पनि मान्छे। किन भन्नाले रोगी बन्नलाई त जन्मेको होइन हामी खुसी बन्नलाई नै जन्मेको। सन्चो भनेको खुसी हुनु पऱ्यो, तन खुसी हुनु पऱ्यो, प्रफुल्लित हुनु पऱ्यो, मन प्रफुल्लित हुनु पऱ्यो। अब हाम्रो नेपाली शब्दमा चाहिँ बिरामी भन्छौँ नि, विराम भनेको के गल्ती हो, विराम गर्नेलाई बिरामी, गल्ती गरेपछि बिरामी हुने, त्यसलाई खोज्नु कहीँ न कहीँ त गल्ती भएको छ। बिरामी किन भएको त, म हरामी भइस् त्यस कारण बिरामी भइस्। अब हरामी विचार आउँछ अनि बिरामी हुँदैन है। त्यसकारण मान्छे चाहिँले त्यो हरामी विचार र बिरामी विचार एउटै हो भनेर बुझेपछि त उसले हरामी विचार गर्दैन। हरामी विचार नगरेपछि बिरामी हुँदैन, बिरामी नभएपछि त समाज बद्ल्यो, संसार बद्ल्यो। कहाँ औषधि, कहाँ अस्पताल, कहाँ डक्टर चाहियो? हरेक मान्छेभित्र एकजना डक्टर हुन्छ, त्यो हो इम्युन सिस्टम। ऊ आफ्नो इलाज आफैले गरिरहेको हुन्छ यदि उसलाई मौका दियो भने। वीज हेर्नुहोस् है, एउटा डक्टर एकजना मान्छेसँग हुन्छ। भिज मेडिक्याट्रिक्स यो हरेक मान्छेमा रोगलाई निको पार्ने प्राकृतिक प्रणाली चाहिँ जोडेर आएको हुन्छ। जस्तै एउटा रमाइलो कुरा, हाड भाँच्यो त डक्टरले के गर्छ, हाड जोडिदिन्छ होइन, ब्यान्डेज गरिदिन्छ। तर त्यो दुईवटा चाहिँ जुन हाड छ नि भाँचेको, त्यसलाई बुन्ने काम त डक्टरले गर्ने होइन, बुनेर पनि त बुनिँदैन त्यो। किन भन्नाले सबै सेल चाहिँ ट्याक्क कसले गर्छ विचार गर्नुहोस् तपाईँले, के औषधिले गर्छ? होइन, औषधि चाहिँदैन त्यसको लागि। केले गर्छ त भन्नाले त्यो त्यहाँभित्रको मेकानिजम छ, त्यहाँभित्रको एउटा सिस्टम छ, त्यहाँभित्रको डक्टर, प्राकृतिक डक्टर जसले चाहिँ भाँचिएको बोनलाई, अब भाँचिएको दुईवटा हाड भाँचे चाहिँ यस्तोको यस्तै राखिदियो भने त ऊ जोडिँदैन, त्यो त पक्कै हो। तर त्यसलाई चाहिँ त्यो भाँचिएकोलाई चाहिँ ट्याक्क मिलाएर हलनचलन नगर्ने गरी ब्यान्डेज गर्ने हो भने ऊ आफैले निटिङ गर्छ, जोड्छ। त्यसकारण त्यहाँ डक्टर सुसुप्त अवस्थामा छ, काम गर्छ। जस्तै यहाँ घाउ चट्ट काटिएको ठाउँमा औषधि हालेन भने चाहिँ कहिले निको हुँदैन, हुन्छ। औषधि नहाले पनि हुन्छ। नत्र चाहिँ कुकुर बिरालोलाई चाहिँ घाउ लाग्दाखेरि कसले औषधि लगाउनु जान्छ? जङ्गलकै कुरा गर्नु, बाघ भालु चितुवा मान्छे बाहेक अरू प्राणीलाई घाउ लाग्दाखेरि कसरी निको हुन्छ? त्यस कारण त्यो प्राकृतिक रूपमा उनीहरू डक्टर कहाँ त जान्दैनन्। तपाईँले देख्नु भएको छ गधाहरू लाइन बसेको, मान्छेले पालेको गधा भए मात्रै जान्छ, नत्र आफै त जान्दैन। कुकुर चाहिँ मान्छेले पालेको भए जान्छ, नत्र त जान्दैन। किराहरू गएको देख्नु भएको छ, के का लागि भन्नाले त्यो आवश्यकै छैन। किन भन्नाले कि मर्छ उनीहरू कि चाहिँ बाँचिन्छ, तर रोगी भएर मात्र बस्दैन। किन भन्नाले जीवात्माभित्र, हरेक जीवात्माभित्र, जीवभित्र त्यो डक्टर जसले चाहिँ रोगलाई निको पार्छ त्यो सिस्टम त जोडेरै आएको हुन्छ। त्यसकारण त्यो अस्पतालले रोग निको पार्ने होइन, औषधिले रोग निको पार्ने होइन, डक्टरले पार्ने होइन। रोग निको पार्ने भित्र डक्टर छ, त्यसलाई चाहिँ मौका दिन्छ यिनीहरूले कि अस्पताल, डक्टर र औषधिले इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ। अब भित्रको डक्टरले काम गरेन भने त्यसलाई ट्र्याक्टरमा राखेर चाहिँ जलाउन लाग्छ। नत्र चाहिँ अस्पतालमा जाने सबै चाहिँ नमर्नु पर्ने नि, डक्टरले बचाउने हो भने
औषधिले बचाउने हो भने त कोही पनि अस्पतालमा जाने मान्छेहरू नमर्नु पर्ने, स्वस्थ भएर आउनु पर्ने नि। अस्पतालमा स्वाट गएपछि फाट्टै स्वस्थ भएर आउनु पर्ने, आउँदैन। किनभने अस्पतालले रोग निको पार्दैन, डाक्टरले पार्दैन, औषधिले पार्दैन। पार्ने त वातावरण चाहिन्छ त्यसको लागि। त्यो वातावरण त्यस्तो उचित भयो भने त आफै निको हुन्छ रोग। अब त हामीले चाहिँ बुझ्नुपर्ने कुरो, रोगलाई निको पार्ने डाक्टर आफूभित्रै छ। त्यो डाक्टरलाई डिस्टर्ब कसले गर्छ त भन्नाले माइन्डले गर्छ। माइन्ड जस्तै मलाई यहाँ चाहिँ घाउ लाग्यो, अब मैले के सोध्छु त्यसमा निर्भर हुन्छ। जस्तै मलाई यहाँ घाउ लागेको बेलामा मलाई बाँच्नै मन लाग्दैन, म मर्छु, आई डोन्ट वान्ट टु लिभ, के अर्थ यो जिन्दगीको भनेर त्यो घाउ पाल्नुहोस्, त्यो घाउ पाकेर आउँछ, सडेर आउँछ। किन त भन्नाले मर्ने भनेको कारणले गर्दा घाउले अब निको पार्दैन। किन भन्नाले यहाँका डाक्टरहरूले के सुन्छन्, यहाँभित्रको डाक्टर ए मर्नेले यही हो, त्यस कारणले काम यता एक्सपेरिमेन्ट चाहिँ गरेको कुरा यो। अब यसको उल्टो पनि सही हो, घाउ छ्याट काट्नुहोस् तपाईँले, म त कहाँ संसार हाँक्नुपर्ने मान्छे, म तुरन्तै निको भइहाल्छु नि, आई एम वन्डरफुल म्यान, आई हेभ टु चेन्ज द वर्ल्ड, मेरो दायित्व छ भनेर इन्फर्मेसन दिँदै जानुहोस्, छिटो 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 निको हुन्छ। केही नगरे पनि निको हुन्छ, केही नगरे पनि निको हुन्छ। क्यान यु इमेजिन इट? त्यसकारण मूल कुरो भनेको मानसिकता। त्यसैले मैले अघि भने नि, यदि एकजना मान्छेलाई चाहिँ त्यो साह्रै ईर्ष्या जलन भयो भने अथवा रिस चाहिँ भित्रभित्र कुँडिरह्यो भने, जसरी त्यो चाहिँ कार्बङ्कलको रूपमा अथवा पिलोको रूपमा निस्कन्छ, त्यस्तै हामीभित्र गएका कतिपय चाहिँ विचारहरूले, अब प्राय विचारहरूले, यो नेगेटिभ विचारहरूले रोगको सिर्जना गर्नुहुन्छ। जस्तै अचेल चाहिँ ब्लड प्रेसर चाहिँ प्राय मान्छेको देख्छौँ नि हामीले। इमोसनल कुरो लामो समयसम्म रह्यो भने ब्लड प्रेसर सुरु हुन्छ। जस्तै इमोसनल अनसल्भ कुराहरू मानसिक रूपमा उथल पुथल बनाइरहन्छ, इमोसनली इन्भल्भ भइरहेको हुन्छ। जस्तै अब मुद्दा चलिरहेछ, मुद्दा खेपिरहनु भएको छ, टुङ्गै लागेको छैन मुद्दा, 5 वर्ष मुद्दा खेप्नुहोस्, 5 वर्ष अगाडि लो प्रेसरको मान्छे 5 वर्ष पछाडि हाई प्रेसरमा जान्छ, तर मुद्दा टुङ्गो लाग्दैन। त्यस्तो अवस्था छ। यो मुद्दा त एउटा उदाहरण दिएको मैले। इमोसनल्ली तपाईँ इन्भल्भ भएको कुरा कतै पनि छ र त्यो टुङ्गो लागेन, त्यो चलिरह्यो, सल्भै भएन प्रब्लम भने ती दिनहरूमा अनि बिस्तारै चाहिँ ब्लड प्रेसर सुरु हुन्छ, अनसल्भड प्रब्लम। त्यसैले अहिले संसारमा धेरै मान्छेलाई सबभन्दा बढी रोग के रोग? मुटुको रोग छ, नम्बर 1 किलर। र मुटुको रोगको सुरुवाती हो ब्लड प्रेसर। मुटुको रोगको पहिलो सुरु कहाँबाट हुन्छ? ब्लड प्रेसरबाट हुन्छ। त्यसकारण हाम्रो ब्लड प्रेसर चाहिँ इन्डिकेटर हो हामी कता जाँदैछौँ भन्ने। खतरनाक रूपमा हामी अगाडि बढ्छौँ अनि 40 वर्ष नागेपछि अझ खतरा बढ्छ। जवानीमा त एण प्रकारेण चाहिँ खप्छ पनि त्यो इमोसनल प्रब्लमलाई, अनि अलिकति 40 नागेपछि जवानी पनि नागिसकेको हुन्छ, जवानीलाई लङ जम्प गरेर पार गरिसकेको हुन्छ, अनि खप्न सक्दैन। अन्त सानो सानो कुराले तपाईँलाई ब्लड प्रेसर बढाइदिन्छ। सानो सानो कुरा सल्भ भएन भने ब्लड प्रेसर सुरु हुन्छ। यो चाहिँ हाई प्रेसरको। अब लो प्रेसरको मामलामा मलाई मायै गरेन, माया गर्नुपर्ने मान्छेले मलाई माया गरेन भन्ने सानैदेखि चाहिँ आमा बाउको माया पाएन भने त्यो साइकोलोजी चाहिँ लो प्रेसरको रूपमा देखाउँछ। त्यसकारण तपाईँहरूमध्ये चाहिँ लो प्रेसरको धेरै होला नि। लो प्रेसर भनेको हाई प्रेसरभन्दा खतरनाक छ। हाई प्रेसरले चाहिँ छिटै अन्जाम देखाउँछ देखिने गरी। लो प्रेसर भनेको एड्रिनल ग्ल्यान्ड जब कमजोर हुन्छ, एड्रिनल ग्ल्यान्ड भनेको किडनीको माथि हुन्छ, त्यो कमजोर भएपछि त्यसले निकाल्नु पर्ने हर्मोन्सहरू निकाल्दैन ठिकसँग, त्यो ननिकालेपछि लो प्रेसर रहन्छ। अनि लो प्रेसर रह्यो भने त आइमाईहरूलाई त अझ बढी चाहिँ खतरनाक। याद राख्नुहोस् यो कुरा, यदि आइमाईको प्रेसर चाहिँ सुध्रेन भने 20 वर्षसम्म चाहिँ लो प्रेसर झेल्नु पर्यो भने क्यान्सर हुन्छ। अल आइमाईहरूको सबै क्यान्सरको कारणको पछाडि लो प्रेसर हाबिन्छ। तर आजको भोलि हुँदैन, धन्दा मान्नु पर्दैन। इट टेक्स 20 years or 30 years। आजको भोलि हुने कुरा हो।
त्यस्तै चाहिँ सिस्ट हुन्छ, पानीको फोको जम्नु, यो पनि लो प्रेसरको परिणाम हुन्छ। याद राख्नुहोस्, प्रेसर लो हुँदाखेरि भित्रभित्र त्यसले चाहिँ खाइरहेको हुन्छ, लामो समय त लाग्छ तर खाइरहेको हुन्छ। हाई प्रेसरले अलिक छिटो चाहिँ परिणाम देखाउँछ, लोले स्लो देखाउँछ। अब लो प्रेसर हुनुको एउटा कारण के त भन्नाले सानो उमेरमा मलाई चाहिँ आमा बाउले अथवा माया गर्नुपर्ने मान्छेले माया गरिदिएन भने गुनासो भइरहेको हुन्छ। त्यो मेन्टालिटी, मैले माया पाएँ, माया पाएन किन भनेर बस्नु भयो, माया दिएर हिँडे त भइहाल्थ्यो नि, ठिकै छ मैले पाएन मैले दिन्छु नि भनेको भए माया दिने मान्छेलाई कसले दिन्छ? कसले माया देला भनेर अनुहार हेरेर दिन्छ? किन सबैले त्यही माया खोजिरहेको हुन्छ। त्यसकारण माया पाउने एउटै तरिका छ, त्यो के? माया दिनुस्। आफू भने फुट्टी नदिने माया, अनि खोजेर हिँड्ने लोभी आँखा, कसले मलाई माया गर्छ, हात उठाऊ भनेर उठाउँछ। त्यसकारण मायाको एउटा नियम के छ त? इफ यु निड माया, लर्न हाउ टु गिभ इट। कसरी त्यो माया दिने अरूलाई, त्यो नदिएसम्म फर्किँदैन। नमस्कार जस्तै हो। अब मलाई नमस्कार गर, मलाई नमस्कार गर, कतिजना छ हात उठाऊ भनेर उठाउँछ, कसैले मुक्का मात्रै उठाउँछ। अब अरूलाई नमस्कार गराउनलाई केही पनि गर्नु पर्छ, तपाईँले गर्नुहोस् पहिला, उसले गरिहाल्छ। भेरी सिम्पल। मान्छे ठुलो जतिसुकै होस् न, ल हेर हेर साथीलाई बाजी राखे हुन्छ, त्यसले मलाई नमस्कार गर्छ हेर भनेर बाजी राख्नु होइन, गर्दैन त्यो ठुलो मान्छे, ल गर्छ हेर्नु। अनि अलिक धेरै पैसा 5-6 हजारको बाजी राख्नु होइन, अनि अगाडि गएर नमस्कार सर भन्नु, उनले पनि नमस्कार भने कसो भन्ने गरेर नमस्कार। मान्छे भनेको त ऐना जस्तै त हो, तपाईँ जस्तो छ त्यस्तै प्रतिबिम्बित। त्यसकारण मायाको सिस्टम इज भेरी इन्ट्रेस्टिङ। मायाको कमजोरीबाट, मायाको कमीले सानैदेखि पाएन भने ब्लड प्रेसर, पछि गएर त्यो क्यान्सरसम्म जान सक्छ। अनि ठुलो बेलामा माया पाएन भने के हुन्छ? जस्तै बिहे गरिसकेपछि माया पाएन भने के हुन्छ? दुखाइ सुरु हुन्छ। त्यो प्रेमको अभावमा नै कहिले यहाँ दुख्छ, कहिले यहाँ दुख्छ, कहिले यहाँ दुख्छ, कहिले यहाँ दुख्छ। त्यो किन दुखेको त भन्नाले माया गर्नुपर्ने मान्छेले माया गरिरहेछ नि। हेर्नुहोस्, त्यो माया नगरेको उसलाई चाहिँ साह्रै पीडा छ, दुःख छ। त्यो दुःख दुखाइको रूपमा प्रकट हुन्छ होइन। माया नगरेको दुःख दुखाइकै रूपमा किन प्रकट भयो? कार्बङ्कल अघिको जस्तै पिलो किन निस्केन त भन्नाले फरक छ, त्यो कुरो फरक छ। किन भन्नाले मलाई आइया भनेर यहाँ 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 मैले दुखेको गुनासो गर्दा माया गर्नुपर्ने मान्छेले कहाँ दुखेको तँलाई भनेपछि यहाँ यहाँ भन्न पाइन्छ नि। अनि ए यहाँ दुखेको तँलाई भनेपछि अलिकति माथि होइन होइन, अलिकति दायाँ, अलिकति बायाँ गर्छ नि उनले। किन भन्दा उसले नछोएको झुमुक है, दुखाइमा आएर ध्यान तानिरहेछ उसले। र छु मलाई छुनलाई बिहे गरेको होइन, अहिले नछोइकन बस्छस्। सो दिस इज द रिजल्ट। अन्जाम के को अन्जाम त भन्नाले माया नपाउनुको अन्जाम, ठुलो भएपछिको कुरा। त्यसैले सबै हामीसँग भएका विचारहरू रोगको रूपमा ट्रान्सलेट हुने भएको कारणले गर्दा रोग भन्नेको कहाँबाट सुरु हुन्छ त भने असन्तुष्ट विचारहरू। जब हाम्रो मन रिल्याक्स्ड हुन्छ, शान्त हुन्छ, हामीलाई सितिमिति रोग लाग्दैन। अनि रोगको एउटा सम्बन्ध चाहिँ जेनेटिक्ससँग भएको हुन्छ, आमा बाउसँग भएको हुन्छ। आध्यात्मिक शास्त्र अनुसार, धार्मिक शास्त्र अनुसार त पूर्वजन्मसँग पनि हुन्छ। त्यसकारण धेरै टाढाको सम्बन्ध पनि रोगको हुन्छ। त्यसैले सबै रोगलाई यसरी चाहिँ व्याख्या गर्न मिल्दैन, तर अधिकांश रोगलाई मनसँग जोड्न मिल्छ। सबैलाई जोड्न नमिले पनि अधिकांश रोग मनकै कारणले भएको कारणले गर्दा मनबाट हामी सन्तुष्ट भएर बाँच्ने प्रक्रियामा जान सक्यौँ भने मान्छेलाई सितिमिति रोग लाग्दैन। त्यसैले मनोक्रान्तिले नारा दिएको के? हेल्थ, ह्याप्पिनेस र क्रिएटिभिटी। मान्छेलाई पहिलो आवश्यक कुरा भनेको स्वास्थ्य, अनि स्वास्थ्यको लागि खुसी, खुसीको लागि सकारात्मकता, सकारात्मक प्रवृत्ति, सकारात्मक विचार। अनि यो त मनको कुरा भयो, तर समाजमा बसेपछि आर्थिक उपार्जन पनि गर्नुपर्छ। त्यसको लागि सृजनशीलता, क्रिएटिभिटी।
अरूले नगरे जस्तो गर्न सके मात्रै आर्थिक उन्नति हुन्छ, अरूले नबाँचे जस्तो बाँच्न सके मात्रै आर्थिक उन्नति हुन्छ। त्यो क्रिएटिभिटी जसको लागि हामीले सबकन्सियस माइन्डको उपयोगिता, मान्छेलाई सृजनशील बनाउनलाई बुद्धिले मात्रै बनाउन सक्दैन, त्यसको लागि उसको अवचेतन मनलाई हामीले प्रयोगमा ल्याउन सक्यौँ भने निश्चय पनि ऊ सृजनशील हुन्छ। त्यसकारण माइन्ड टेक्नोलोजीका कुराहरू मनोक्रान्तिमा जोडिएर आयो। त्यसकारण मनोक्रान्तिको उद्देश्य के भयो त? हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी। यो पहिलो खण्डको कुरा। त्यसपछि तीनवटा अर्को कुरा छ, त्यो के त? मानवता। किनकि मनोक्रान्ति भनेको कुनै राष्ट्र, वर्ग, वर्ण विशेषमा सीमित होइन। त्यसकारण सारा संसार सिङ्गो होस्, सारा मानव जाति एउटै होस् भन्ने हाम्रो चाहना। त्यसकारण हामीले मानवता, प्रकृति प्रेम, प्रकृति बाँचे मात्रै मान्छे बाँच्छ, त्यसकारण प्रकृतिलाई बचाउनु पर्छ। र आध्यात्मिकता, आध्यात्मिकता भनेको आफूले आफूलाई नचिनुन्जेलसम्म मान्छेहरू अन्ततः सधैँको लागि शाश्वत सुखमा जान सक्दैन। त्यसकारण आध्यात्मिकता एउटा अनिवार्य अङ्ग छ त्यहाँ। यसरी 6वटा मनोक्रान्तिको सिद्धान्त। र यो 6वटा कुरालाई फुलफिल गर्नको लागि मनोक्रान्तिसँग 3वटा कुरा, 3वटा सेक्सनहरू छन्। पहिलो सेक्सनमा गुरुकुलीय प्रणाली, जसमा अहिले हामी 5 वर्षको मनोक्रान्ति कोर्स चलाइरहेका छौँ। यो गुरुकुल जहाँ गुरु हुनुहुन्छ, जसले गुरुलाई शिष्यहरूलाई निष्पक्ष भई ज्ञान दिने काम गरिन्छ, त्यो ठाउँलाई गुरुकुल भनिन्छ। त्यो गुरुकुल जहाँ गुरु हुनुहुन्छ, जहाँ जहाँ गुरु हुनुहुन्छ त्यहाँ त्यहाँ गुरुकुल भन्ने भयो। त्यो औपचारिक शिक्षा होइन, त्यो आस्थासँग जोडिएको, भावनासँग जोडिएको, प्रेमसँग जोडिएको शिक्षा हो। त्यसकारण मनोक्रान्तिको सुरुवाती कुरो गुरुकुलीय प्रथामा छ, जहाँ तपाईँहरू आज हुनुहुन्छ। अब मनोक्रान्तिले यसपछिको फेजमा देशभरमा मनोक्रान्ति अभियान, संसारभरमा मनोक्रान्ति अभियान लग्दैछ, जसमा हामीले यहाँ गुरुकुलमा तयार भएका सबै प्रायजसो योद्धाहरूलाई सबै जिल्लाका सबै गाउँमा व्यापक रूपमा हाम्रा मनोक्रान्तिका कुराहरू जसलाई आवश्यकता छ, सबै जनतालाई आवश्यकता छ, सबै जनतालाई हेल्थी, ह्याप्पिनेस र क्रिएटिभ बनाउनको लागि हामी अगाडि यात्रा गर्दैछौँ। अनि त्यसरी यात्रा गर्दा हाम्रो उद्देश्य हुनेछ कि एउटा म्याट्रिक्स हरेक जिल्लामा निर्माण होस्। म्याट्रिक्स भनेको जहाँ मनोक्रान्ति अस्पताल हुन्छ, जहाँ बच्चाहरूको लागि शिक्षालय हुन्छ, सुपर लर्निङको तरिकाबाट पढाउने, र साथै जहाँ ठुला मान्छेको लागि ट्रेनिङ सेन्टर हुन्छ र बाबुआमाको लागि वृद्धाश्रम पनि त्यसैमा जोडिएको हुन्छ। त्यस्तो म्याट्रिक्स सामाजिक संस्था यदि देशभरमा भइदियो भने यो ज्ञान, हामीले अहिले यहाँ प्रसारण गरिरहेको ज्ञान जिल्लाका या देशभरका मान्छेहरूले सहज रूपमा उपलब्ध गराउनेछ। त्यसकारण यो सामाजिक संस्था, गुरुकुलीय संस्था भनेको विशुद्ध आध्यात्मसँग जोडिएर आयो। अब मनोक्रान्तिले अगाडि सार्ने कुरा भनेको सामाजिक संस्थाका कुरा छ, र त्यसपछि यसले चाहिँ सारा संसारमा यो सन्देशलाई सर्वसुलभ रूपमा अगाडि बढाउने भन्ने हाम्रो भिजन हो। र यही अन्तर्गत आज हामीले विशेषतया विचार र स्वास्थ्यको सम्बन्धलाई व्याख्या गरेका छौँ। विचार प्रणाली र स्वास्थ्य प्रणाली, र यहाँबाट सुरु गर्न सक्यौँ भने निश्चय पनि मानव जातिको विकासले उल्टो फेर्छ भन्ने हामीलाई लागेको छ। यो रेकी जस्तो एनर्जी मेडिसिन्सको बिरुवामाथि एक्सपेरिमेन्ट चाहिँ गरिरहेको छ। त्यसमध्ये पछिल्लो समयको एउटा रिपोर्ट मसँग छ कि उनीहरूले कुनै पनि बिरुवा जसले चाहिँ फल दिन्छ, त्यो फल दिने बिरुवालाई रेकी जस्तो विद्या बिउमा पास गर्दैछन्। जस्तै उदाहरणको लागि त्यहाँ गरेको त धान होइन, तर यहाँ म धानको कुरा गर्छु। धान वा गहुँलाई चाहिँ रोप्न अगाडि रेकी चार्ज गर्दैन, 10 मिनट, 20 मिनट, 21 दिनसम्म हरेक। अनि त्यसपछि त्यो रेकी चार्ज गरेको गहुँलाई खेतमा लगेर रोपिदियो, धानलाई रोपिदियो,
अनि अरूलाई सामान्य मलजल मात्रै दिने। एउटा वर्ग एउटा खेतमा चाहिँ रेकी चार्ज भएको धान छ, अर्कोमा चाहिँ सामान्य मलजल दिएको चाहिँ धान छ। त्यसपछि त्यो बाली भित्र्याउँदासम्म त्यो रेकी पनि पास गरेको, ऊर्जा पनि पास गरेको धान र यो खाली सामान्य मलजल दिएको, देशी मल दिएको त्यो खाद्यान्नमा कति अन्तर आउँछ भनेर उनीहरूले एक्सपेरिमेन्ट गर्दा के पाएको छ भने रेकी चार्ज गरेको, रेकी शब्द त्यहाँ प्रयोग भएको छैन, त्यहाँ प्रयोग भएको शब्द एनर्जी मेडिसिन। त्यो रेकी जस्तै रेन्ज छ, त्यस्तो धेरै मेडिसिन्स छ जसमा चाहिँ एनर्जीबाट उपचार गरिन्छ। त्यो एनर्जी पास गरेको त्यो धानमा तौलेर हेर्दाखेरि उनीहरूले गरेको फलफुलमा तौलेर हेर्दाखेरि अरू फलफुल र त्यो फलफुलमा 25% फरक पायो। भनेको मतलब यदि अरूको खेतमा एक मुरी धान फल्छ भने त्यही धानबाट रेकी पास गरेको खेतमा एक मुरीमा 25% चाहिँ थप्यो। यसको मतलब 4 मुरीको ठाउँमा 5 मुरी फल्न थाल्यो। 25% 5 मुरीको ठाउँमा त्योभन्दा बेसी फल्न थाल्यो। यो एक्सपेरिमेन्टले के देखायो त भन्नाले हरेक मान्छेभित्र सित्तैमा गइरहेको ऊर्जा छ। हामीले चाहिँ बाहिर मात्रै ऊर्जा खोज्छौँ, जबकि हाम्रो मुत पनि ऊर्जा हो, दिशा पिसाब पनि ऊर्जा हो। भने जस्तै हाम्रो शरीरबाट निस्कने बायो इलेक्ट्रिसिटी पनि ऊर्जै हो। त्यो ऊर्जालाई रेकीको माध्यमबाट कुनै पनि बाली नालीमा पास गरेर त्यसलाई चाहिँ रोप्न सक्यौँ भने त्यसले अहिलेसम्मको एक्सपेरिमेन्टमा 25% बढी बाली नाली उत्पादन गरेको छ। यो कुरा अब यहाँ तपाईहरूको बिचमा यसरी भन्दा यसले खासै अर्थ राख्दैन। किन भन्नाले यो त कुरा सुन्यो हो कि होइन, होला पनि होइन पनि, शङ्का र उपशङ्काको कुरा भयो। तर जब हामी गाउँमा जान्छौँ, जिल्लामा जान्छौँ, त्यो एक्सपेरिमेन्ट गराउन सक्छौँ हामीहरूले। ल गरौँ न त, के एउटा खेत लिउँ जहाँ चाहिँ 1 बिघा खेतमा मलजल अहिलेसम्म जे दिएको सबै दिउँ, अर्को बिघा खेतमा त्यही खालको धान, त्यही खालको गहुँ रेखी पास गरौँ, छरेर हेरौँ यसपालि, अर्को सालमा थाहा हुन्छ परिणाम। अनि एकचोटि यो प्रमाणित भयो भने सबै मान्छेले भोलि गएर चाहिँ रेखी पास गर्नुपर्छ। किन भन्नाले रेखी ऊर्जा सबैसँग छ। त्यसैले मनोक्रान्तिले जोड्न खोजेका ज्ञानहरू भनेको यो अहिलेसम्म मान्छेले 5000 10,000 वर्षमा उत्पादन गरेका सबै ज्ञानलाई एक ठाउँमा ल्याउन खोजेको। तर हामी यहाँ गोदावरीमा मात्रै सीमित भएर यो एक्सपेरिमेन्टै हुँदैन। त्यसको लागि त जिल्ला गाउँ जानु पर्यो, गाउँ जानु पर्यो, संसार धाउनु पर्यो हरेक एक्सपेरिमेन्टमा। अब पानीकै कुरा गर्दाखेरि जस्तै हामी हैजा भएको ठाउँमा हाम्रा केही साधकहरू छन्, उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरा त्यहाँ सिकाउने क्रम मात्रै जारी छ। अब के गर्दैछ डिटेलमा थाहा भएन, किनभने उहाँहरू अहिले डोल्पामा हुनुहुन्छ। तर सामान्यतया के गर्न सकिन्छ भन्नाले यही पानीलाई पनि रेखी चार्ज गरेर 5 मिनटदेखि लिएर 15-20 मिनटसम्म चार्ज गरेर दिनुहोस्, यो मेडिसिन भन्छ। अब सबै गाउँ ठाउँमा हामी पुग्न सक्दैनौँ भने त्यो एनर्जी पास भएको त्यो पानीलाई पठाइदिए पनि त्यसले पनि हैजालाई रोकथाम गर्ने काम गर्छ। अब यो कुरा मैले यहाँ बसेर भन्दाखेरि टुक लाग्दैन। अन द स्पट जहाँ समस्या भइरहेको छ त्यहाँ लेट्स एक्सपेरिमेन्ट सबै मिलेर गरौँ न भन्दाखेरि ठ्याक्कै परिणाम आउँथ्यो। यहाँ बसेर त भएन। त्यसकारण कतिपय ज्ञानहरू हामीले अन द स्पट नगइकन थाहा हुँदैन। अनि यसलाई अलिकति थाहा पाउने तरिका भनेको रसियनहरूले गरेको एक्सपेरिमेन्ट। म अस्ति रसियामा पुग्दाखेरि त्यहाँका नेपालीहरूको समूहमा थिएँ म। वहाँ एकजना मान्छे जो साह्रै यस्तै एनर्जी मेडिसिन्समा इन्ट्रेस्ट राख्थे, उहाँले मलाई चाहिँ सुनाउनु भएको कुरा के थियो भन्नाले रसियन साइन्टिस्टहरूले पछिल्लो समयमा एनर्जी पास गरेको पानी र सामान्य पानीमा के फरक छ भनेर एक्सपेरिमेन्ट गर्दा पहिलो कुरा त पानी पिउँदा थाहा हुन्छ स्वाद। अहिले पानी पिएर्नुहोस् एउटा स्वाद हुन्छ, 5 मिनटदेखि 15 मिनट रेकी पास गर्नुहोस्, फेरि पानी पिएर हेर्नुहोस् स्वाद फरक हुन्छ। अब तपाईँहरूमध्ये रेकी लिनुभएको यहाँ थुप्रै होला, एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, साथीहरूलाई चखाउनुहोस्। तर टाइम चाहिँ चाहिन्छ 5 देखि 15 मिनट रेकी पास गरेर, त्यसपछि पानीको स्वाद चाहिँ फरक हुन्छ। यो त सामान्य कुरा भयो।
अब वैज्ञानिक दृष्टिकोणमा यसलाई प्रमाणित गर्नलाई यो स्वादले मात्रै त पुग्दैन। स्वाद भनेको त व्यक्ति व्यक्तिमा फरक पनि हुनसक्छ भनेर डिसमिस गर्न मिल्छ। वैज्ञानिकहरूले त्यो पानीलाई लगेर रेकी चार्ज गरेको, एनर्जी चार्ज गरेको पानीलाई लगेर ल्याबमा टेस्ट गर्दा त्यो पानीभित्रको मलिक्युल्सहरूको स्वरूप, मलिक्युल्सको सङ्ख्या त बदल्ने होइन, तर जसरी मलिक्युलको स्ट्रक्चर बस्नुपर्ने हो त्यो बस्ने तरिका चाहिँ फरक हुन्छ। त्यो तरिका फरक भएको कारणले गर्दा सामान्य पानीले चाहिँ उपचार गर्दैन, तर मलिक्युलको स्ट्रक्चर चेन्ज भयो भने त्यसले उपचार गर्छ भन्ने कुरा मैले त रसियामै गएर थाहा पाएँ। त्यसैले एउटा सिम्पल मेथड, तपाईँको घरको सबै पानीलाई चाहिँ औषधि बनाउनु मिल्छ। अब यहाँ भन्दाखेरि यो भाषण दिए जस्तै मात्रै हुन्छ, हो कि होइन जस्तो हुन्छ। तर जब हामी अन द स्पट हुन्छौँ, एक्सपेरिमेन्ट गरौँ, लाखौँ मान्छेले एकैचोटि एक्सपेरिमेन्ट गर्यो भने त अद्भुत हुन्छ। अब लाखौँ मान्छेले चाहिँ ज्ञान सिक्नु पर्यो, त्यो सिक्नुको लागि वातावरण बन्नु पर्यो। सबैले पैसा तिरेर सिक्न सक्दैन, आवश्यक पनि हुँदैन। त्यसकारण हामीले यो मुभमेन्टलाई, यो एक्सपेरिमेन्टलाई, सबै कुरालाई एकैचोटि जिल्ला देशमा चाहिँ लग्न खोजिरहेका छौँ। अनि अन द स्पट एक्सपेरिमेन्ट चाहिँ हामीले यसरी गरेर सिद्ध गऱ्यौँ भने संसारभरिमा क्रान्तिको सुरुवात पनि नेपालबाट पनि हुनसक्छ भन्ने हामी प्रमाणित गर्न चाहन्छौँ। त्यसको पछिल्लो प्रमाण तपाईँले हाम्रा माताजीले चाहिँ गरिसक्नु भएको छ एउटा सिम्बलिक रूपमा। मेरो कुरा त कुरै हो, तर यो कुरामा कति दम छ भन्ने कुरा बुझ्नको लागि डमजीको भूत तपस्या हेर्नुपर्छ। जसले 3 महिनाको जुन भूत तपस्या बस्नुभयो त्यो संसारको कुनै पनि मान्छेले त्यति लामो नखाइकन बसेको इतिहास छ। साइन्टिफिकल्ली हुनै सक्छ, तर गर्न सक्दो रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्दैनौँ। त्यही भूत तपस्या नेपाली जनताको लागि, घर घरको लागि, सबैको लागि, हाम्रो लागि एउटा प्रेरणा पनि हो त्यो कि ओहो चाह्यो भने जे पनि गर्न सक्छ। र मनोक्रान्तिले त्यो जे भनेको छ त्यो सबै गर्दै आएको। त्यसकारण मनोक्रान्तिले विश्व इतिहास रचेको छ। नहुने भन्ने, गर्नै नसक्ने भन्ने सबै काम गर्दै आएको छ। त्यो कुराको प्रमाण हामीले साह्रै आफूलाई चाहिँ बदनाम हुने खालको चाहिँ नाङ्गो जुलुस पनि निकालेर देखाएकै हो। त्यो न हिजो कसैले देखाउन सक्यो देशमा, न अहिलेसम्म कसैले हामी पछि कोही आए, हामी नै एक्लै छौँ त्यो फिल्डमा। अहिले पनि हाम्रो एकलौटी फिल्ड थियो। एउटा त्यो नकारात्मक देखिने एउटा एक्सपेरिमेन्ट हामीले गऱ्यौँ भने अर्को सकारात्मक देखिने एक्सपेरिमेन्ट जुन माता दमजीले चाहिँ 3 महिना भूत तपस्या बसेर देखाउनु भयो, यसबाट एउटा त्यो नकारात्मक देखिने हाम्रो नाङ्गो जुलुसको एउटा टुप्पो फेदलाई यसले चाहिँ यो टुप्पो 3 महिनाको भूत तपस्याले कम्प्लिसन दिएको छ कि भाइ मनोक्रान्तिमा यस्तो ताकत छ जसले चाहिँ भन्यो भने जे पनि गर्दो रहेछ। चाहे नाङ्गो बस्ने होस् या नखाइकन 3 महिना बस्ने होस्। त्यो श्रद्धाको कुरा भयो। अब नाङ्गो बस्ने घृणाको कुरा भयो, तर घृणा र श्रद्धा जहाँ जोडिन्छ त्यहाँ त पूर्णता हुन्छ फेरि। किन भन्नाले रात र दिन चाहिँ छुट्याएर हेर्न मिल्दैन, त्यो त जोडेरै हेर्ने कुरा हो। त्यसकारण त्यसले यो भूत तपस्याले मनोक्रान्ति मुभमेन्टलाई चाहिँ पूर्णता दिएको छ। त्यो पूर्णता माथि नै टेकेर अब हामीले चाहिँ संसारलाई एउटा सन्देश दिइसकेका छौँ र त्यो सन्देशमा टेकेर हामीले यसलाई चाहिँ 2-4 जना होइन, 2-4 हजार होइन, लाखौँको माझमा एक्सपेरिमेन्टल्ली सिद्ध गर्दै जान्छ। सारा नेपाली, यहाँ 2 करोड भन्दा बेसी नेपाली छन्। लाखौँ नेपालीले एकैचोटि एक्सपेरिमेन्ट गर्यो भने ओहो हरेकसँग हात छ, हरेकसँग दिमाग छ। त्यसको एकैचोटि एक्सपेरिमेन्ट भइदियो भने अनि बल्ल गएर देश र संसार बदलिन्छ। त्यो हाम्रो भिजन हो। त्यही भिजनलाई साकार गर्नलाई अहिलेसम्म हामीहरू यहाँ 5 वर्षको एउटा तपस्यामा छौँ। यहाँबाट कहीँ पनि बाहिर नगइकन हामीले अहिले यो 5 वर्षमा हामी लाखौँ जनतामा पुग्न सक्थ्यौँ। नगइकन यहाँ एक्सपेरिमेन्ट गरेर बसिरहेका छौँ ताकि एकैचोटि हामीले कुनै दिन यो मुभमेन्टलाई संसारमा फैलाउन सकिन्छ। जस्तै एक्सिडेन्ट हुने प्राय मान्छेमा एउटा भावना के हुन्छ त भन्नाले जीवनमा हिंसा, हत्या आदि इत्यादि हुनु स्वाभाविक हो भन्ने मानसिकता पालेको हुन्छ कतिपय मान्छेले। त्यो मान्छे मर्नु भनेको के ठुलो कुरा हो र त्यो मरिरहन्छन्, कोही न कोही मरिहाल्छन्। मर्नु भनेको, मार्नु भनेको यो एउटा प्रकृतिको प्रक्रिया हो। जसरी बाघले चाहिँ मृगलाई मारिरहेको हुन्छ, त्यसकारण चाहिँ यो मर्नु, मार्नु, हत्या हुनु भनेको सामान्य
भन्ने हिंसामा विश्वास हुन्छ कतिपय मान्छे। त्यो हिंसामा विश्वास चाहिँ धेरै गहिरिएर गयो भने त्यस्तो मान्छेलाई चाहिँ एक्सिडेन्टमा पर्ने बढी सम्भावना हुन्छ भन्ने यो रिसर्चको निष्कर्ष। त्यसो भए के सबै मान्छेलाई त्यो लाग्नु हुँदैन, किनकि सबैमा यस्तो विचार नहुन पनि सक्छ। अब यसलाई हामीले अनुमान गर्नुभन्दा अनुसन्धान गर्नु, अब नहुनु पनि सक्छ हुनु पनि सक्छ, तर अनुसन्धान नगरिकन यो पुष्टि हुँदैन। अनुसन्धानको आधारमा यो कुरा आयो। अब यहाँले त अनुसन्धान गर्नुभएको छैन। त्यसकारण जस्तै अब एक्सिडेन्टमा पर्ने मान्छेहरूको मानसिकतालाई हामीले रिडिङ गऱ्यौँ भने, उनीहरूको बायोग्राफी उनीहरूसँग गएर संवाद गऱ्यौँ भने बिस्तारै यी कुराहरू पुष्टि हुँदै जान्छ। त्यसकारण यो वैज्ञानिकहरूले खोज गरेर ल्याइसकेको कुरालाई फेरि हामीले पुष्टि गर्नु भनेको सामान्य मान्छेको लागि सम्भव कुरा पनि हुँदैन कतिपय मामला। जस्तै पृथ्वी गोलो छ भनेर कुरा वैज्ञानिकहरूले भनेर मात्रै थाहा भएको, नत्र त चेप्टो भन्ठानेको मान्छे होइन। अब यो साँच्चै यो गोलो नै हो कि होइन भनेर पत्ता लगाउनु पऱ्यो भने हामीलाई कति गाह्रो हुने भने हेर्नुहोस् त, ल्याबमा जानु पऱ्यो, त्यही प्रक्रियाबाट गुज्रिनु पऱ्यो, टेक्स टाइम। त्यसकारण बेटर चाहिँ बिलिभ भनेर विज्ञानको कुराहरूलाई हामीले विश्वास गरिदिन्छौँ। त्यस्तै यो कुरा पनि साइकोलोजिस्टहरूले अध्ययन र अनुसन्धानको आधारमा भनेको हो। अब यसलाई 100% त सबै कुरा सबैमा लागु हुँदैन, तर अधिकांश मान्छेहरू जो एक्सिडेन्टमा पर्छन् अबबाट हामीले एकचोटि ध्यान राखौँ। हामीले चिनेको मान्छे पर्यो भने उसको प्रोफाइललाई हेरौँ, ऊ कस्तो खालको विचार राख्ने मान्छे हो, अनि बल्ल गएर उनीहरूलाई अध्ययन गरेर हामीले निष्कर्षमा ल्याउन सक्छौँ ए हो रहेछ अथवा होइन रहेछ। त्यसको लागि त हामीले केही समय पर्खनुपर्छ। अब सिधा के जस्तो पनि लाग्छ, अब वैज्ञानिकहरूले परीक्षण गर्दा के को आधारमा गर्छ? पर्सेन्टेजको आधारमा गर्छ। जस्तै 100%लाई त्यो कुरा लागु हुनु पर्दैन। 51% चाहिँ हिंसामा विश्वास गर्ने, 49% नगर्ने पनि पर्यो भने पनि 51% को आधारमा चाहिँ के भन्छन् यो मानसिकताले काम गर्छ भन्छ। त्यसकारण यहाँ पर्सेन्टेजको कुरा छ। औषधि पनि त्यस्तै हो, यो विचारको कुरा मात्रै होइन। जस्तै एस्प्रो भन्ने औषधि हामीले नवाल्जिन या एस्प्रो या कुनै पनि औषधि जुन बजारबाट किनेर खान्छौँ, त्यो खाएको औषधिले सबैलाई काम गर्दै गर्दैन। किन गर्दैन त भन्नाले त्यो पनि एक्सपेरिमेन्ट गर्दा 51% भन्दा बढीलाई काम गर्यो भने त्यो पास हुन्छ, 51%लाई पनि काम गरेन भने त्यो चाहिँ फेल हुन्छ त्यो औषधि है। त्यसकारण बजारमा बनेको औषधिले सबैलाई काम गर्नुपर्छ भन्ने छैन। किन भन्नाले त्यो सबैलाई टेस्ट गरेर ल्याउने होइन। पर्सेन्टेज बहुमतमा गयो भने त्यसको आधारमा 100% लागु हुनुपर्छ भन्ने छैन। तर यसले हाम्रो द्वार के खोल्छ त भन्नाले हाम्रा दायाँ बायाँका 4 जना मान्छेलाई लिनुहोस्, 3 जना मान्छे यस्तै खालको रहेछ भनेर बुझ्यो, 1 जना सोझै छ त्यस्तो हिंसामा विश्वासै होइन, ध्यान गर्ने ज्ञान गर्ने मान्छे भनेर लाग्यो भने चाहिँ पनि यो लागु हुन्छ। किन भन्नाले 3 जनालाई त बहुमतलाई त भयो। अनि त्यसको आधारमा हामी निष्कर्षमा के पुग्छौँ? हिंसामा विश्वास गर्नु नहुने रहेछ। अनि यसरी हामी सुध्रिन्छौँ। प्रक्रिया त्यस भए विचारको कारणले गर्दाखेरि चाहिँ यो एक्सिडेन्ट हुन्छ भन्ने कुरा 100% नै चाहिँ भन्न सकिँदैन, म्याक्सिमम 100% त केही पनि हुँदैन। 100% त केही पनि हुँदैन, बढीभन्दा बढी सम्भावना हुन्छ, त्यति मात्रै। अनि त्यसभन्दा बाहेक मतलब बढीभन्दा बढी सम्भावना हुन्छ भन्नाले 100% त कभर गरेन, बाँकी जुन पर्सेन्टेज छ त्यसमा चाहिँ कुन के कारणहरू ल्याउनु देखाउन सकिन्छ? कुन चिज? त्यही हजुर त्यही त्यो त खोज गर्नुपर्छ के कारण भन्ने कुरा त फेरि पनि अनुसन्धानको विषय हो। त्यसको बारेमा चाहिँ जानकारी दिन सकिँदैन किनकि खोज भइसकेको छैन। होइन, वैज्ञानिकहरूले खोज गरेको त यति मात्रै कुरा हो कि हामीले चाहिँ स्टडीमा आएको त अब यहाँ सबै रोगको आइसकेको छ, सरसर्ती एक लाइन आउँछ त्यो कुरा। जस्तै मैले भने नि कार्बन कलको कुरा, कार्बन कल भनेको यो पिलोको कुरा। मान्छेलाई बदलाको भावना चाहिँ एकदम उम्लिरहेको छ र बदला लिन पाइरहेको छैन भने चाहिँ यो आउँछ भने त्यति मात्रै हुन्छ। अब त्यसको धेरै डिटेलमा त उनीहरूले रिसर्च पेपर जसरी प्रस्तुत गरेको त्यो सबैलाई पढ्नुपर्ने हुन्छ, फेरि त्यो अर्कै च्याप्टरको कुरा। नेपालको सबै मिडियाले पोजिटिभ कुरा, नेपाली युवाहरूले गरेको पोजिटिभ कुरालाई लुकाउने, सबै त नहोला धेरै जसो, र नकारात्मक कुरालाई अगाडि सारेकै कारणले गर्दा त्यसको प्रभाव स्वरूप चाहिँ नेपाली युवाहरू फ्रस्ट्रेसन भएको, नेपालमा 60 लाख मान्छेलाई चाहिँ अहिले मानसिक समस्या भइरहेको, यो जम्मैको परिणाममा नेपाली मिडियाले ठुलै रोल खेलेछ भन्न हाम्रो ठम्याइ। र त्यही बेला हामीले एउटा रेकर्ड बनाएका थियौँ कि हाम्रा महायोद्धा छम्जीले पहिलोचोटि लगातार
12 घन्टा टुँडी खेलमा बोल्नुभएको थियो। अनि त्यसको लागि हामीले सबै पत्रकारहरूलाई चाहिँ आमन्त्रण गर्यौँ टुँडी खेलमा, टाढा पनि होइन, कोही पनि आएन। अब एउटा नेपाली युवाले पहिलोचोटि रेकर्ड बनाउनु भनेको त्यो त नेपाली जनताको लागि त ठुलो उत्साहको कुरा हो, पोजिटिभ कुरा हो। तर यसमा पनि नेपाली पत्रकारहरूले सहयोग गरेन। त्यसकारण हामीले नेपाली पत्रकारहरूको यो पीत पत्रकारिताको विरोधमा यो खबरदारी, हामीले उनीहरूलाई ढुङ्गामुढा त गर्न सक्दैनौँ, नेपाल बन्द त गर्न सक्दैनौँ। किन भन्नाले मनोक्रान्ति भनेको अहिंसात्मक आन्दोलन, यो अहिंसात्मक भएको कारणले गर्दा हामीले गर्न सक्ने कुरा भनेको बरु हामीले आफूलाई चाहिँ पीडित पार्न सक्छौँ, तर अरूलाई पीडा दिन मिल्दैन यसमा। किन भन्नाले यो अध्यात्मसँग जोडिएको आन्दोलन हो। त्यसकारण हामीले जस्तोसुकै बदनाम बोल्नु परे पनि कम्तीमा सन्देश जाओस् कि नेपालका पत्रकारहरूको कारणले पनि यो राष्ट्रका युवाहरू पलायन भइरहेका छन्, यहाँका युवाहरू चाहिँ पीडित भइरहेका छन्, यहाँ चाहिँ पोजिटिभ कुरा आइरहेका छैनन्। यसको मूल कारणमा राजनीति मात्र होइन, राजनीति त सबैले बुझेकै हो, राजनेताहरूले ठिक काम गरेनन् भनेर सबैले भनेकै हो। तर योभन्दा पनि ठुलो कुरा नेपाली पत्रकारहरूले पनि नकारात्मक कुरालाई बेचेर नै यो युवाहरूलाई चाहिँ फ्रस्ट्रेटेड बनाएको हो भन्ने कुराको सन्देश दिनको लागि हामीले यस्तो माध्यम अपनाउनु पर्यो जुन माध्यमबाट सबैले थाहा होस् यो कुरा। चाहना यति हो अनि गरियो। त्यसपछि थाहा पनि भयो। अब थाहा के भयो त भन्नाले नाङ्गो जुलुस निकालेको भनेर थाहा भयो सबैलाई, तर के थाहा भएन भन्नाले किन निकालेको थाहा भयो। त्यो पनि पत्रकारहरूले लुकाइदियो, किन भन्नाले उनीहरूकै विरोधमा थियो। रमाइलो कुरा। त्यसकारण अझै पनि यो मनोक्रान्तिले यो गर्नै नपर्ने काम गर्यो भन्ने त धेरैले अहिले पनि भेटाउँछौँ कुरा, धेरैले भन्छन्। तर किन गर्यो तिर चाहिँ फेरि पनि पत्रकारले लुकाइदियो। यो चाहिँ दुःखद कुरा। अनि पछिल्लो चरणमा हामीले के बुझ्यौँ त भन्नाले नेपालमा यो सकारात्मक कुरालाई किन लुकाइयो, नेपाली जनताले अहिलेसम्म एउटै गोल्ड मेडल किन जित्न सकेन ओलम्पिक्समा, एउटै नोबेल पुरस्कार किन जित्न सकेन भन्ने कुरा खोज गर्दै जाँदा के पायौँ भन्नाले यहाँ राष्ट्रलाई माया गर्नलाई त राष्ट्र चाहियो, राष्ट्रको नाम छ, तर राष्ट्र छैन, उपनिवेश मात्रै छ। त्यो उपनिवेश मात्रै भएको कारणले गर्दा यहाँ जति पनि राजनीतिक क्रियाकलाप भइरहेछ त्यो जम्मै क्रियाकलापले विदेशीको गुलामी गरेर बाँच्न बाध्य भइरहेको छ। त्यसकारण यो राजनीतिक क्रियाकलापले जनताको नाम लिँदा लिँदै पनि विदेशीको गुलामी चाहिँ गर्नु परेको कारणले गर्दा नेपाली जनतालाई माया गर्ने वातावरण बनेन, नेपाली युवाहरूलाई उठाउने वातावरण बनेन। त्यो कुरा हामीले पछि खास गरी चाहिँ माओवादीहरूको सरकारबाट बहिर्गमन भएपछि यो कुरा छर्लङ्ग भयो कि विदेशीहरूको आशीर्वाद बिना यहाँ एउटा सरकार पनि टिकाउन सक्दैन। यति कमजोर देश, त्यसकारण यो देश होइन, यो अझै उपनिवेश हो। यसैले यो उपनिवेश भएको कारणले गर्दा यहाँ कसैले कसैलाई चाहिँ माया गर्न सक्दैन। किन भन्नाले यहाँ राष्ट्रै छैन, त्यसकारण यहाँ राष्ट्रताको कुरा छैन भन्ने कुरा प्रश्न भयो। अनि यही प्रश्न भइसकेपछि हामीलाई अब पत्रकारहरूसँग त्यस्तो गुनासो पनि रहेन। किन भन्नाले जहाँ चाहिँ देशै छैन त्यहाँ राष्ट्रियता नै हुने कुरै भएन। यहाँ सबै बजार छ नेपाल, बजारमा चाहिँ सबै कुरा पैसोको लागि हुन्छ, यहाँ सबै कुरा पैसोको लागि भइरहेको छ, यो किनमेलको हिसाबले भइरहेको छ। त्यसकारण यहाँ हाम्रा युवाहरूले ओलम्पिकमा चाहिँ कुनै पनि स्वर्ण पदक चाहिँ नजित्नुको कारण पनि यही हो कि हाम्रो युवाहरूलाई चाहिँ ल तिमीहरूले स्वर्ण पदक जित्नुपर्छ भनेर माया गर्ने समूह छैन। बरु उल्टो चाहिँ ओलम्पिकमा जाने भए हामीलाई कति आउने भनेर भन्दो होला। त्यस्तो अवस्था भएको कारणले गर्दा अब हाम्रो त्यो गुनासो रहेन पत्रकारहरूसँग, किनकि राष्ट्र नै छैन। यसकारण अब पहिलो लडाइँ त नेपाललाई एउटा सिङ्गो सार्वभौम सत्ता राष्ट्र बनाउनु पर्यो। पहिलो कुरा यो नबनाउने हो भने यो राष्ट्रियताको नाउँमा नेपाली जनतालाई ठग्ने परिपाटीलाई बन्द गर्नु।